पूर्वं यो वै वेदांस प्रहिणोति तस्मै तं हदेवम् आत्मबुद्धिप्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। वैदिक विज्ञान प्रतिष्ठानमा सबैजना हार्दिक स्वागत तथा अभिनन्दन गर्दै अब आजदेखि श्रीमद् भगवत गीताको भाष्यमाथि विचार प्रारम्भ गरिन्छ। गीताको पहिला सारांश रूपमा प्रवचन गरेको थियो, जसमा अब आजदेखि भाष्यमाथि विचार प्रारम्भ गरिन्छ। अब यहाँ भाष्य गर्ने क्रममा भगवान भाष्यकारले मङ्गलाचरण गर्दै सर्वप्रथम बताउनुहुन्छ, ओम नारायण परो व्यक्तादण्डमव्यक्त सम्भवम् अण्डस्यान्तस्मे लोका सप्तद्वीपा च मेदिने। अर्थात अव्यक्तदेखि अर्थात मायादेखि, मायाद्वारा श्रीमन्नारायण आदि पुरुष सर्वदा अतीत अस्पृश्य छन्। जो परमब्रह्म परमात्मा हुनुहुन्छ उहाँ मायादेखि अस्पृष्ट हुनुहुन्छ, माने अतीत हुनुहुन्छ, मायादेखि भिन्न मायातीत हुनुहुन्छ र सम्पूर्ण ब्रह्माण्ड अव्यक्त प्रकृतिबाट उत्पन्न भएको। साराका सारा यो जो प्रकृति, सारा संसार जो छ त्यो कहाँबाट उत्पन्न भयो त भन्दा प्रकृतिदेखि उत्पन्न भएको। प्रकृतिद्वारा यो सबै प्रकृति उत्पन्न हुन्छ। सारा संसार नाम रूपात्मक जगत सबै प्रकृतिबाट उत्पन्न भएको। अत यी सबै भू आदि सबै लोक र 7 द्वीप युक्त पृथ्वी ब्रह्माण्डको अन्तर्गत पर्दछन्। अब यो संसारमा कति के पर्दछन् त भन्दाखेरि यो भू छ, म जन तप सत्य इत्यादि उँभोका 7वटा लोक र उँधोका 7वटा लोकहरू छन्। अतल, वितल, सुतल, रसातल, महातल, तलतल, पातल इत्यादि गर्दाखेरि उँधोका 7वटा लोकहरू छन्। अब यस्तो प्रकारको 7वटा लोक भएको विश्व ब्रह्माण्डमा, विश्व ब्रह्माण्ड जो छ यो सबै प्रकृतिबाट उत्पन्न भएको। त्यस्तै प्रकारले यो पृथ्वीमा पनि 7वटा द्वीपहरू छन्। सप्तद्वीप भनेको 7वटा द्वीपहरू छन्। ती 7वटा द्वीपहरू मध्ये हामी पर्दछौँ जम्बुद्वीप अन्तर्गत हामी बसेका छौँ। त्यस्तै प्रकारले जम्बुद्वीपमा हामी बसेका छौँ र अन्य अरू 6वटा द्वीपहरू छन्। यस्तै प्रकारले सप्तद्वीप 7वटा द्वीप भएको जो पृथ्वी पनि यो ब्रह्माण्ड अन्तर्गत पर्दछ। यस्तो प्रकारले बताउँदै अब यहाँ उपोद्घात प्रारम्भ गरिन्छ विषयलाई संक्षिप्त रूपमा। स भगवान् सृष्ट्वा इदं जगत् तस्य च स्थितिं चिकीर्षु मरीच्यादीन् अग्रे सृष्ट्वा प्रजापतिन् प्रवृत्ति लक्षणं धर्मं ग्राहयामासः वेदोक्तम्। अर्थात उनै भगवानले जगतलाई रचना गरेर, सारा विश्व ब्रह्माण्डको सृष्टि गरेर, संसारको रचना गरेर त्यसको पालन गर्ने इच्छाले, संसार उत्पन्न गरे, सृष्टि गरे त पालन गर्नु पर्यो। त्यो संसार पालन गर्ने इच्छा गर्दै पहिले मरीचि आदि प्रजापतिहरूलाई उत्पन्न गर्नुभयो। मरीचि आदि गरेका प्रजापतिहरू जो थिए उनीहरूलाई उत्पन्न गर्नुभयो, रच्नुभयो र उहाँलाई वेदोक्त प्रवृत्ति धर्मको उपदेश गर्नुभयो। प्रवृत्ति धर्म ग्रहण गराउनु भयो। 2 प्रकारका धर्म छन्, प्रवृत्ति धर्म र निवृत्ति धर्म। अब भगवानले सारा विश्व ब्रह्माण्डको रचना सम्पादन सम्पन्न गरिसकेपछि मरीचि आदि महर्षिहरूलाई रचना गरेर वेदोक्त प्रवृत्ति धर्मको उहाँहरूलाई उपदेश गर्नुभयो, ग्रहण गराउनु भयो। किनभने जगतको सञ्चालनका लागि, संसार उत्पन्न गरेपछि त्यसको स्थिति संरक्षण गर्नु पर्यो, सञ्चालन गर्नु पर्यो। त्यसका लागि मरीचि आदि ऋषिहरूलाई उत्पन्न गरेर प्रवृत्ति धर्म ग्रहण गराउनु भयो। यसै प्रकारले अब तत अन्यान् च सनक सनन्दनादीन् उत्पाद्य निवृत्ति लक्षणं धर्मं ज्ञान वैराग्य लक्षणं ग्राहयामासः।
तत्पश्चात अलग्गै भिन्न रूपले सनक सनन्द आदि ऋषिहरूलाई उत्पन्न गर्नुभयो। सनक, सनन्दन, सनातन र सनत कुमार यस्ता प्रकारका निवृत्ति विचार सम्पन्न ऋषिहरूलाई उत्पन्न गराएर उनीहरूलाई ज्ञान वैराग्य लक्षण सम्पन्न यस्तो निवृत्ति धर्म ग्रहण गराउनु भयो। दुईटा धर्म छन्, प्रवृत्ति धर्म र निवृत्ति धर्म, यी दुईटा वेदोक्त धर्म हुन्। अब यो प्रकारको सिस्टम अन्य कुनैमा पनि छैन। वास्तवमा योदेखि अतिरिक्त कुनै धर्मै छैन। जो वेदोक्त प्रवृत्ति धर्म र निवृत्ति धर्मदेखि अतिरिक्त कुनै धर्मै छैन। अब यिनै धर्मका नाममा, यिनै धर्मको आड लिएर नाना प्रकारका मनुष्यहरूले तथाकथित व्यक्तिहरूले विभिन्न प्रकारका पन्थ र सम्प्रदाय उत्पन्न गरेर आफ्नो ढोकैसँग वित्तैसँग पूर्ण गर्दैछन्। मूललाई छोडे यिनीहरूलाई आफ्नो नाम लगाएर आफ्नो नाममा संसारका भोला भाला मनुष्यहरूलाई आफ्ना जालमा फसाउँदछन्। यस्तो प्रकारको छ वर्तमान परिस्थिति। यो शब्द भगवानले बताउनुहुन्छ नै द्विविधो हि वेदोक्तो धर्मः प्रवृत्ति लक्षणो निवृत्ति लक्षणश्च। वेदोक्त धर्म दुई प्रकारका छन्, एक प्रवृत्ति रूप र अर्को निवृत्ति रूप भनेर बताउनु भयो। योदेखि अतिरिक्त कुनै धर्म छैन। अन्य धर्मका नाममा चलेका जति पनि छन् तथाकथित धर्महरू ती धर्म होइनन्, ती मजहब होलान्, पन्थ होलान्, कुनै सम्प्रदाय होलान्, ती अलग कुरा हुन्। त्यो धर्मको नाम जोडेर मनुष्यले त्यसलाई व्यवसायीकरण बनाएका छन्। तर वास्तवमा यहाँ भगवानले बताउनुहुन्छ द्विविधो हि वेदोक्त धर्म, दुई प्रकारका मात्रै छन् वेदोक्त धर्म, प्रवृत्ति धर्म लक्षण र निवृत्ति धर्म। यस्तो प्रकारले प्रवृत्ति र निवृत्ति। प्रवृत्ति भन्नाले मनुष्यले विवाह गर्दछ, त्यहाँ संसारमा व्यवहारमा पस्दछ, वर्णाश्रम धर्मको पालन गर्दछ, प्रवृत्ति धर्म। अब यो लुप्त भयो। यो प्रवृत्ति धर्म पनि लुप्त भयो, निवृत्ति धर्म पनि आंशिक रूपमा मात्रै कता कता देखिन्छ। नत्र भने यो वैदिक धर्म जो छ, वैदिक सनातन धर्म लगभग मूल रूपमा विचार गर्दा लुप्त भएको अनुमान हुन्छ। अब उक्त प्रवृत्ति धर्म र निवृत्ति धर्म अपनाउनका लागि व्यक्ति स्वयं स्वतन्त्र हुन्छ। व्यक्तिले स्वयं निर्णय लिनुपर्दछ यो सम्बन्धमा। त्यसका लागि सर्वप्रथम व्यक्तिले 8 वर्षको उमेरमा व्रतबन्ध संस्कार सम्पन्न गराएपछि गुरुकुलमा रहेर सम्पूर्ण वेदादि शास्त्रहरूको अध्ययन गर्नुपर्दछ। अध्ययन गरिसक्दाखेरि यो कुरो बुझिन्छ कि संसार के हो, जीवन के हो, जीवनको कर्तव्य के हो, महत्त्व के हो, उद्देश्य के हो, सबै कुरो बुझिन्छ। तत्पश्चात उसले निर्णय लिन्छ प्रवृत्ति धर्म अपनाउनु पर्ने हो अथवा निवृत्ति धर्म। अब जसलाई प्रवृत्ति धर्म अपनाउनु छ उसले त्यहाँ फर्केर आएर विवाह गर्दछ। विवाह गरेपछि सन्तान उत्पन्न गर्दछ। त्यहाँ 3टा ऋणबाट मुक्त हुने प्रयत्न गर्दछ उसले। पितृऋण, सन्तान उत्पन्न गरेर पितृऋण चुकाउँदछ, यज्ञ यज्ञादि गरेर देवऋण चुकाउँदछ, वेदादि स्वाध्याय गरेर प्रतिदिन स्वाध्याय गरेर अध्ययन अध्यापनद्वारा ऋषि ऋण चुकाउँदछ। यस्तो प्रकारले उसले प्रवृत्ति धर्ममा जान्छ र जसमा पुण्य कर्म गर्दछ, कर्मानुष्ठान गर्दछ, अन्तिममा गएर निवृत्ति धर्म अपनायो भने मोक्षको भागी पनि बनिन्छ। प्रवृत्ति धर्ममा नै रहेर पुण्य कर्मको अनुष्ठान गरिरह्यो भने स्वर्गलोक प्राप्ति हुन्छ। उसलाई स्वर्ग प्राप्त गर्दछ, केही समय पुण्यको भोग गर्दछ, फेरि धरतीमा आउँदछ, फेरि उसको जीवन चक्र त्यस्तै प्रकारले चलिरहन्छ। अब निवृत्ति धर्म अपनाउन चाहने व्यक्तिले वेदाध्ययन इत्यादि शास्त्रको अध्ययन सम्पन्न गरिसकेपछि त्यहाँ उसलाई विवेक वैराग्य सम्पन्न भएर वेदान्तको अध्ययन गरेर सन्यास शास्त्रमा प्रवेश गर्दछ। मुमुक्षु भएर, मुमुक्षु व्यक्तिलाई मात्रै निवृत्ति धर्ममा अधिकारी मानिन्छ। विवेक वैराग्य, ज्ञान वैराग्य इत्यादि सम्पन्न भएर सन्यास शास्त्रमा प्रवेश हुन्छ। त्यहाँदेखि निरन्तर आजीवन वेदान्तको स्वाध्याय चिन्तन गरेर ब्रह्म तत्त्वलाई साक्षात्कार गरेर जीवन सार्थक बनाउँदछ। यो निवृत्ति धर्म हो। र यस्तो प्रकारले भगवानले दुई प्रकारका धर्म, वेदोक्त धर्म प्रवृत्त गराउनु भयो। अब यी दुईटा धर्मलाई छोडेर यी नाना प्रकारका अन्य पाखण्ड मतमा जान्छन् भने तिनीहरूको दुर्गति हुन्छ
अथवा त्यसै प्रकारले निषिद्ध कर्मको आचरण गर्दैछ भने त्यसको पनि दुर्गति हुन्छ र कुकुर सुकुर सुँगुर इत्यादि अधोलोकमा निम्न योनिमा पुग्दछ। यस्तो प्रकारले बुझ्नु पर्दछ। अब यसै विषयलाई धर्मकै सम्बन्धमा बताउँदै यहाँनिर भगवानले बताउनुहुन्छ, जगत स्थिति कारणम प्राणिनाम साक्षात् अभ्युदय निश्रेयस हेतु यह स धर्मो ब्राह्मणादै वर्णिभिः आश्रमेभिः शास्त्रयोर्थिभिः अनुष्ठीयमानः। अर्थात् जुन चाहिँ जगतको स्थितिको कारण तथा प्राणीहरूको उन्नति र मोक्षको साक्षात् हेतु छ एवं कल्याणकामी ब्राह्मणादि वर्णाश्रम अवलम्बीहरूद्वारा जसको अनुष्ठान गरिन्छ त्यसैलाई धर्म भनिन्छ। अब यी दुई प्रकारका धर्मलाई नै यहाँ संक्षिप्त रूपले स्पष्ट रूपमा बताइएको छ। जसको जगतको स्थितिको कारण, अब यो प्रवृत्ति धर्म के हो भन्दा जगतकै स्थितिको कारण। जगतको स्थिति गराउनका लागि मनुष्यहरू उच्छृङ्खल हुन्छन्, पाशविक प्रवृत्तिमा जान्छन्, जस्तो आज भइरहेको छ। त्यसो नहोस् भन्नका लागि वेदोक्त प्रवृत्ति धर्मको विधान गराउनु भयो। मनुष्य त्यो प्रवृत्ति धर्मको अवलम्बन गरेर कमसेकम स्वर्ग प्राप्ति र त्यस्तो प्रकारको पुण्य लोकहरूको भागी हुन्छ र पृथ्वीमा पनि एउटा अनुशासित, एउटा धार्मिक, एउटा मानवतायुक्त परिपूर्ण जीवन बिताउँदछ र त्यस्तो प्रकारले देवत्वलाई प्राप्त गर्दछ। त्यस्तो प्रकारको प्रवृत्ति धर्म हो। निवृत्ति धर्म त मोक्षको साक्षात् साधन हो। यस्तो प्रकारले बताइन्छ। तर अब यी दुइटैलाई छोडेपछि दुर्गति हुन्छ। त्यस कारणले गर्दा दुइटै धर्मलाई नै वेदोक्त धर्म मानिन्छ। प्रवृत्ति धर्म लक्षण र निवृत्ति धर्म, प्रवृत्ति र निवृत्ति दुईटा प्रकारको। दुईटादेखि अतिरिक्त मनुष्यले विवाह गर्नु नै गृहस्थ मान्न थाल्यो। होइन, विवाह गर्नुभन्दा पहिला पनि गृहस्थ हुनका लागि धेरै कर्तव्यहरू छन्। विवाह गरे पश्चात पनि गृहस्थमा रहेर गर्नुपर्ने धेरै कर्तव्यहरूको पालनहरू यहाँ गीतामा पनि बताइन्छ। र यस्तो प्रकारले दुईटा धर्म, प्रवृत्ति धर्म र निवृत्ति धर्म, जो लोक स्थितिका लागि प्रवृत्ति धर्म र साक्षात् आत्मकल्याणका लागि निवृत्ति धर्म, यस्तो प्रकारले बताइएको छ। र यसैलाई भन्नुहुन्छ उन्नतिको लागि, लौकिक उन्नति, लौकिक समृद्धिका लागि प्रवृत्ति धर्म र मोक्षका लागि निवृत्ति धर्म। यस्तो प्रकारले दुईटा धर्म साक्षात् साधन हुन् र यसैलाई धर्म मानिन्छ। प्रवृत्ति र निवृत्ति दुईटा जो मार्ग बताइएका छन्। अब कल्याणकामी व्यक्तिले ब्राह्मणादि वर्णाश्रम अवलम्बीहरूद्वारा जसको अनुष्ठान गरिन्छ त्यसैलाई धर्म भनिन्छ। अर्थात् जुन चाहिँ यहाँनिर गीतामा शास्त्रमा बताइएको छ, वेदोक्त दुई प्रकारका धर्म, लोक स्थितिका लागि प्रवृत्ति र जीवन कल्याणका लागि निवृत्ति जो मार्गहरू छन्, एवं कल्याणकामी व्यक्तिहरूद्वारा कल्याण चाहने ब्राह्मणादि वर्णाश्रम इत्यादि अवलम्बीहरूद्वारा जसको अनुष्ठान गरिन्छ भने यसैलाई धर्म मानिन्छ। यस्तो प्रकारले बताइएको छ। र धर्मका नाममा कहिले भ्रम बनाउँदैन, शास्त्रद्वारा जान्नु पर्दछ कि धर्म के हो। यस्तो प्रकारले हामीले बताउनुहुन्छ। यी दुईटा वेदोक्त धर्म हुन्, त्यसरी जान्नु पर्दछ। दीर्घेण कालेन अनुष्ठातॄणां कामोद्भवाद् हीयमान विवेक विज्ञान हेतु केन अधर्मेण अभिभूयमाने धर्मे प्रवर्धमाने च अधर्मे जगत स्थितिं परिपालयिषु स आदिकर्त नारायणाख्यो विष्णु भौम च ब्रह्मणो ब्राह्मणत्वस्य रक्षार्थं देवक्यं वासुदेवात् अंशेन कृष्ण किल सम्भव। अर्थात् अब अनेक कालदेखि धेरै समय पश्चात धर्मानुष्ठान गर्ने व्यक्तिहरूको अन्तःकरणमा कामनाहरूको विकास हुनाले विवेक विज्ञान ह्रास भएर गयो। जुन चाहिँ मनुष्यहरू थिए, मनुष्यको अब जन्म नै दुर्लभ छ। मनुष्यले उक्त दुई प्रकारका धर्महरूमध्ये एउटा धर्मको अनुसरण गर्नुपर्दछ। तर धर्म विमुख रहनु हुँदैन। तर भगवानले बताउनुहुन्छ कि कालक्रमले गर्दा, कालका प्रभावले गर्दाखेरि त्यो धर्मानुष्ठान गर्ने मनुष्यहरूको अन्तःकरणमा नाना प्रकारका कामनाहरूको वृद्धि भयो। धर्म कसका लागि हो त भन्दा अर्थ कामेश सक्तानां धर्म ज्ञानम विधीयते। जो बेसी सम्पत्तिमा लालची छैन
र भोग प्रवृत्तिमा जसको तृष्णा छैन त्यस्ता व्यक्तिका लागि धर्मको विधान गरिएको हो भनेको बताइएको छ। अर्थ कामेश सक्तानम, अर्थ माने बेची धन सम्पत्ति र काम माने विषय भोग, त्यसमा जसको आसक्ति छैन, मर्यादामूलक उपभोग गर्दछ भने त्यस्ता व्यक्तिका लागि मात्रै धर्मको विधान गरेको हो। तर जो सम्पत्तिमा अत्यन्त आसक्त छ, विषय भोगमा अत्यन्त लिप्त छ भने त्यस्ता व्यक्तिले धर्मको पालन गर्न सक्दैन, त्यसलाई धर्मको अधिकारी मानिँदैन। अत यही कथन अनुसार यो कुरो बुझ्नु पर्दछ कि मनुष्यले धर्म कर्म अथवा अध्यात्म अगाडि बढ्नका लागि भोग प्रवृत्तिलाई पनि त्याग गर्नुपर्दछ र लालचलाई पनि त्याग गर्नुपर्दछ, लोभलाई पनि त्याग गर्नुपर्दछ, अनि मात्रै धर्ममा अग्रसर हुन सकिन्छ। अब यसै विषयलाई स्पष्ट गर्दै यहाँ भगवानले बताउनुहुन्छ कि मनुष्यहरूको मनमा धर्मप्रतिको आस्था लुप्त भएर गयो। खालि अर्थ र कामप्रति मात्रै मनुष्यको प्रवृत्ति हुन लाग्यो। खालि धन सम्पत्ति कमाउनु, विषय भोग गर्नु, जसो वर्तमान समयमा हुँदैछ। धन सम्पत्ति कमाउनु, विषयको भोग गर्नु, त्यति नै मनुष्यले आफ्नो पुरुषार्थ मानेर त्यसैमा रहेको हुनाले गर्दाखेरि उनीहरूको विवेक पनि हरायो, वैराग्य पनि लुप्त भयो, विवेक विज्ञान लुप्त भएर गयो। त्यस कारणले गर्दाखेरि उनीहरूलाई धर्मको कुनै प्रकारको विवेक पनि रहेन, पालन पनि रहेन, जगतको व्यवस्था नै गडबडायो। यस्तो प्रकारले बताउनुहुन्छ। र यस्तो प्रकारको अधर्मको वृद्धि भयो। अब त्यहाँ मनुष्यले धर्मको पालन गर्न छोडेपछि के भयो? अधर्मको वृद्धि भयो। मनुष्य सबै अर्थ र काममा अत्यन्त लिप्त भएपछि, धर्मको पालन गर्न छोडेपछि उनीहरूमा धर्मको विवेक पनि रहेन, अध्यात्मका लागि ज्ञान वैराग्य पनि रहेन। त्यस कारणले गर्दाखेरि अधर्मको वृद्धि भयो, पापको राज भयो, धर्म पनि लुप्त भयो, अध्यात्म पनि लुप्त भयो। यस्तो प्रकारले गर्दाखेरि अब जगतको स्थिति सुरक्षित राख्नको इच्छाले भगवानले अवतार लिएर आउनुभयो। स्वयं भगवान परम ब्रह्म परमात्माले, नारायण नामक भगवान विष्णुले भूलोकमा ब्रह्मको अर्थात् भूदेव ब्राह्मणहरूको ब्राह्मणत्वको रक्षाका लागि श्री वसुदेवजी र देवकीको माध्यमबाट अंश रूपले लीला विग्रह धारण गरेर श्री कृष्णका रूपमा प्रकट हुनुभयो। यस्तो प्रकारले सबैतिर प्रसिद्ध छ। पुराणमा पनि यो कथाहरू प्रसिद्ध छन्, यो कुरो थाहा छ सबैलाई। उहाँले किन अवतार लिनुभयो भनेको धर्मको रक्षाका लागि, लोक सञ्चालन लोक रक्षाका लागि धर्मको जरुरी हुन्छ र धर्मको रक्षाको लागि, अध्यात्मको जागरुकताको लागि पनि उहाँले साक्षात् परम ब्रह्म परमात्माले आफ्नो मायाद्वारा लीला विग्रह अंश रूपले लीला विग्रहका श्रीकृष्णका रूपमा प्रकट हुनुभयो। यस्तो प्रकारले बताउनुहुन्छ। ब्राह्मणत्वस्य हि रक्षणेन रक्षित स्याद् वैदिको धर्म तद् अधीनत्वाद् वर्णाश्रम भेदान। अब यहाँ भगवानले बताउनुहुन्छ ब्राह्मणत्वको रक्षाद्वारा मात्रै धर्मको रक्षा हुन्छ। ब्राह्मणत्वको लुप्त भयो भने, लोप भयो भने धर्मको रक्षा हुँदैन। अब ब्राह्मणत्वको लुप्त भयो। आज ब्राह्मणत्वदेखि भिन्न कुनै पनि व्यक्तिको जातिको व्यक्ति धर्मगुरु भएर जग्गा बसिरहेछ गद्दीमा, कुनै पनि व्यक्ति बसिरहेछ, त्यसलाई खानपानको पनि टुङ्गो छैन, सदाचारको पनि टुङ्गो छैन, शास्त्रको ज्ञान पनि छैन, वेद अध्ययन पनि गरेको छैन, आफ्नो वेदको शाखा कुन हो त्यो पनि थाहा छैन। कुनै एक दुईवटा अध्यात्मका कहीँबाट टुक्रा टुक्री एक दुईवटा के अरे कुरा निकालेर आफ्नो मतलब सिद्ध गर्नको लागि सारा जनसमुदायलाई भेला पारेर प्रसिद्धिको कारण आफ्नो विषय भोगको लालसा पूर्ण गर्दैछ। यस्ता प्रकारको हुँदैछ वर्तमानमा। त्यति बेला पनि त्यसै भयो सायद। त्यस कारणले गर्दाखेरि यहाँ भगवानले बताउनुहुन्छ अब ब्राह्मणत्वको रक्षा। अब ब्राह्मणत्वको सम्बन्धमा बताउनु पर्दा ब्राह्मणहरूले आफ्नो नियम नीति सदाचार सबै छोडे। ब्राह्मणहरूले आफ्नो नित्य कर्म पनि छोडे, नैमित्तिक कर्म छोडे, वेदाध्ययन छोडे, ध्यान तपस्या साधना चिन्तन सबै छोडे।
ब्राह्मणहरूले छोडे, त्यस कारणले गर्दाखेरि कुनै ब्राह्मणहरूमा शक्ति सामर्थ्य तपोबल विद्याबल ज्ञान बल केही पनि रहेन। त्यस कारणले गर्दाखेरि अत्यन्त हेय अत्यन्त निन्दित दृष्टिले हेर्दछन् ब्राह्मणलाई पनि। अब अरू अन्य अब त्यस्ता प्रकारका हामी पनि के कमी भनेर यस्ता प्रकारका धर्मको गद्दी पक्रेर बसे। यस्तै कारणले गर्दाखेरि यो धर्मको वृद्धि भएको होइन, यो धर्मको ह्रास भएको, लुप्त भएको हो यो। ब्राह्मणेतर वर्णाश्रमको कारणै त्यही हो। त्यसले गर्दाखेरि सबैका लागि ब्राह्मणहरूको गुरु हो अग्नि। अग्निलाई ब्राह्मणको गुरु मानिन्छ, ब्राह्मणलाई सबैको गुरु मानिन्छ, यस्तो प्रकारले शास्त्र वचन छ। तर अब ब्राह्मणले अग्निहोत्र पनि परित्याग गरे, श्रद्धा चिन्तन अग्निहोत्र आदि नियम नीतिहरू सबै कुरो छोडिदिए। अब यता ब्राह्मणेतर वर्गहरूले ब्राह्मणको जुन चाहिँ कर्तव्य थियो त्यसलाई लिए, परधर्मको अनुष्ठान गर्न लागे। त्यस कारणले गर्दा यो धर्मको लुप्त भयो। अब यहाँ बताउनुहुन्छ ब्राह्मणत्वस्य हि रक्षणेन रक्षित स्यात् वैदिको धर्म। ब्राह्मणत्वको रक्षाद्वारा मात्रै वैदिक धर्मको रक्षा सम्भव हुन्छ, किनभने वर्णाश्रमको भेद त्यसैको अधीन छ। यस्ता प्रकारले बताउनुहुन्छ। स च भगवान् ज्ञान ऐश्वर्य शक्ति बलवीर्यः तेजोवि सदा सम्पन्नः त्रिगुणात्मकं वैष्णवीं स्वां माया मूढ प्रकृतिं वशीकृत्य अतः अव्ययो भूतानां ईश्वरो नित्य शुद्ध बुद्ध मुक्त स्वभावः अपि सन् स्वमाया देहवान् इव जात इव च लोकानुग्रहं कुर्वन् इव लक्ष्यते। अर्थात अब ज्ञान ऐश्वर्य शक्ति बल वीर्य र तेज आदिले सम्पन्न जो भगवान हुनुहुन्छ, भगवान ज्ञान ऐश्वर्य शक्ति बल वीर्य र तेज आदिले सम्पन्न हुनुहुन्छ। त्यसका सम्पन्न भगवान यद्यपि अझ भनेको जन्म रहेछन्, अविनाशी छन्, सम्पूर्ण भूतहरूका ईश्वर हुन् र नित्य शुद्ध बुद्ध मुक्त स्वभावका छन्, तर पनि आफ्नो त्रिगुणात्मिका मूल प्रकृति वैष्णवी मायालाई वशमा गरेर आफ्नो लीलाद्वारा शरीरधारीको तरह उत्पन्न भए। शरीर धारण गर्ने जीवको जस्तो कुनै एउटा विग्रह धारण गरेर जगतमा उत्पन्न भए। उत्पन्न भएको जस्तो मनुष्यहरूमा चाहिँ अनुग्रह गर्नका लागि अनुग्रह गरेको जस्तो यहाँनिर देखिन्छन्। माने लोकानुग्रहम कुर्वन् इव लक्ष्यते। मनुष्यले सामान्य मनुष्यले जन्म लिएर लोकोपकार गरे जस्तै भगवानले पनि जगतमा अवतार लिएर लोकको उपकार गरेको जस्तो देखिन्छ। यस्तो प्रकारको प्रतीति हुन्छ, तर वास्तवमा यो सबै माया हो, प्रकृति हो। यस्तो प्रकारले यहाँ बताउनुहुन्छ। अब स्वप्रयोजन अभावे अपि भूतानुजिगृच्छया वैदिकं हि धर्मद्वयम् अर्जुनाय शोक मोह महोदधु निमग्नाय उपदिदेशः गुणाधिकैः गृहीत अनुशीयमानः च धर्मः प्रवचयं गमिष्यति इति। अर्थात् आफ्नो कुनै प्रयोजन त छैन। भगवान परमब्रह्म परमात्मा स्वयं तृप्त हुनुहुन्छ, उहाँको कुनै प्रयोजन छैन, जन्म लिन कुनै कारण छैन जगतमा आउने। तर पनि भगवानले भूतहरूमाथि दया गरेर भूतानु जिगृच्छया संसारको रक्षा गर्नका लागि, प्राणीहरूको लागि दया गर्नका लागि, त्यो दया गर्ने इच्छाले यो विचार गरेर कि अधिक गुणवान पुरुषहरूद्वारा ग्रहण गरिएको र आचरण गरेको धर्म अधिक विस्तारलाई प्राप्त होस्। अर्थात् जुन चाहिँ सज्जन ज्ञानीहरूले वेदोक्त धर्म आचरणमा ल्याएका छन्, उनीहरूले जो वेदोक्त धर्मको रक्षा गरेका छन्, जो पालन गरेका छन्, जो तपस्वी छन्, ज्ञानी छन्, योगीहरू छन्। संसारमा 100% सबै त नास्तिक थिएनन् त्यति बेला, द्वापर युगको अन्तिममा। त्यस कारणले गर्दाखेरि जतिले पनि वैदिक धर्मको अनुष्ठान गर्दैछन्, जो तपस्वी छन्, ज्ञानी छन्, योगी छन्, उनीहरूद्वारा जो पालन गरिँदै गरेको जो धर्म छ त्यसको अझै वृद्धि हो। त्यसमा त्यो विघ्न बाधा राक्षसहरू जो आसुरी शक्तिले आक्रमण गर्दैछन् त्यसको विनाश होस् र धर्मको वृद्धि होस्। यस्तो प्रकारले विचार गरेर उनीहरूमा चाहिँ दया गर्नका लागि अझै विस्तार होस् भन्नका इच्छाले तथा शोक मोहहरू महासमुद्रमा डुबेका अर्जुनलाई दुवै प्रकारले वैदिक धर्मको उपदेश गरे। भगवानले जो धर्मको उपदेश दिनुभयो
त्यो धर्मको उपदेश किन दिनुभयो त भन्दा जो धर्म सदाचारमा पालन गरेर ल्याइरहेको थियो जो सनातन धर्म त्यसको वृद्धि होस् र अझै प्रवृत्तिशाली भएर सबैको कल्याणकारक होस् यो धर्म, तथा अर्जुन जो शोक र मोहमा डुबेका थिए उनको शोक मोह पनि निवृत्ति होस्, धर्मको अझै वृद्धि होस् भन्ने उद्देश्यले यो उपदेश दिनुभयो, वैदिक धर्मको उपदेश दिनुभयो। तन् धर्मं भगवता यथोपदिष्टं वेद व्यास सर्वज्ञो भगवान् गीता ख्यै सप्तभिः श्लोकशतैः उपनिबन्ध। अर्थात् जो भगवानले जुन धर्मको उपदेश दिनुभयो, जुन धर्मको भगवानले उपदेश दिनुभयो, जस्ता जस्ता प्रकारले भगवानले बताउनु भएको थियो ठिक त्यस्तै प्रकारले भगवान व्यासले गीता नामक 700 श्लोकहरूले युक्त यो ग्रन्थको रचना गर्नुभयो। भगवान श्रीकृष्णले जो उपदेश दिनुभएको थियो त्यही उपदेशलाई सङ्ग्रह गरेर भगवान व्यासले महाभारतको रचना गर्दा त्यहाँभित्र यो 700 श्लोकले युक्त भएको गीता शास्त्र त्यहाँनिर रचना गर्नुभयो। र यस्तो प्रकारले तद इदम गीता शास्त्रम समस्त वेदार्थ सार सङ्ग्रह भूतम दुर्विज्ञार्थम। अर्थात् यस्तो प्रकारको यो गीता शास्त्र सम्पूर्ण वेदार्थको सार सङ्ग्रह हो। सार सङ्ग्रहहरू सम्पूर्ण धर्म र अध्यात्म, सम्पूर्ण वैदिक जो प्रवृत्ति निवृत्तिहरू जो धर्म बताइयो पहिले, त्यो सबैको, सबै वेदहरूको, सबै उपनिषदहरूको सार स्वरूप हो। यो सारूप ग्रन्थ हो, यो सार सङ्ग्रह रूप हो। र यसको अर्थ सम्झिनमा अत्यन्त कठिन छ। गीता शास्त्र बुझ्नुमा हर कसैको बसको कुरो छैन, बडा जटिल छ। सम्प्रदायहरूले नाना प्रकारका ग्रन्थहरू गीतामाथि टीकाहरू लेखेका छन्। आफ्ना आफ्ना सम्प्रदायअनुसार, आफ्ना आफ्ना सम्प्रदायको सिद्धान्तअनुसार गीतालाई उनीहरूले प्रतिपादन गरेका छन्। भगवान भाष्यकारले गीताको जुन चाहिँ वास्तविक तात्पर्य हो, श्रुतिमूलक जो गीताको तात्पर्य हो, त्यसलाई प्रस्तुत गर्नुभएको छ। तदर्थाविष्करणाय अनेक विवृत पद पदार्थ वाक्यार्थन्वयम् अपि अत्यन्त विरुद्धानेकार्थत्वेन लौकिकैः गृह्यमाणम् उपलभ्य अहं विवेकतः अर्थनिर्धारणार्थं संक्षेपद विवरणं करिष्यामि। ऐसे भगवानले यहाँ भाष्यकारले प्रतिज्ञा गर्दै भन्नुहुन्छ, यद्यपि यसको अर्थ प्रकट गर्नका लागि अनेक प्रकारका व्यक्तिहरूले पदच्छेद, पदार्थ, वाक्यार्थ र आक्षेप समाधानपूर्वक त्यसको विस्तृत व्याख्याहरू गरेका छन्। योभन्दा पहिला भगवान भाष्यकारले बताउनुहुन्छ यो ग्रन्थको अनेक प्रकारका व्याख्याहरू गरेका छन्। पदच्छेदहरू पनि गरेका छन्, पदार्थ, वाक्यार्थ, आक्षेप समाधानपूर्वक नाना प्रकारका विस्तृत व्याख्याहरू गरेका छन्। तर पनि लौकिक मनुष्यहरूद्वारा त्यो गीता शास्त्रको अनेक प्रकारले परस्पर अत्यन्त विरुद्ध अनेक अर्थ ग्रहण गरेको देखेर त्यसको विवेकपूर्वक अर्थ निश्चित गर्नका लागि म यहाँ संक्षिप्त रूपले व्याख्या गर्दैछु। नाना प्रकारका गीता शास्त्रका व्याख्याहरू चाहिँ छन्। त्यो अनेक प्रकारले गर्दाखेरि एक त मनुष्य भ्रम पर्दछन्, कुन चाहिँ अपनाउने, कुन चाहिँ शास्त्र अपनाउने, कुन चाहिँ टीका, कुन चाहिँ गीताको भाष्य अपनाउने, त्यो पनि हुन्छ। त्यस कारणले गर्दा एक अब अर्को कुरो अनेक प्रकारका विरुद्ध अर्थहरू पनि छन् त्यहाँ, जुन चाहिँ गीताले बताएको छ। गीताको जुन चाहिँ तात्पर्य हो त्यो तात्पर्य चाहिँ त्यहाँ प्रतिपादन नगरेर आफ्नो मत मतान्तर, व्यक्तिगत चिन्ता सिद्धान्त, त्यस्तै प्रकारका आफ्ना साम्प्रदायिक विचारहरू त्यहाँ जोडेर त्यस्तै प्रकारका व्याख्याहरू पनि गरेका छन्। त्यस कारणले गर्दाखेरि त्यो सबैलाई परस्पर विरुद्ध अनेक अर्थ ग्रहण गरेको देख्दाखेरि भगवानले बताउनुहुन्छ त्यसको विवेकपूर्वक अर्थ निश्चय गर्नको लागि, अर्थात् वास्तविक अर्थ, तात्पर्य अर्थलाई प्रतिपादन गर्नका लागि म यहाँ संक्षिप्त रूपले गीताको व्याख्या गर्दछु भनेर यहाँ प्रतिज्ञा गर्नुभयो। तस्य अस्य गीता शास्त्रस्य संक्षेपत प्रयोजनं परम निश्रेयसं सहेतुकस्य संसारस्य अत्यन्तो परम लक्षणं तच्च सर्वकर्म संन्यास पूर्वकात् आत्मज्ञान निष्ठारूपात् धर्मान् भवति।
तथा इमम एव गीतार्थ धर्मम उद्देश्य भगवत एव उक्तम, यहाँ बताउनुहुन्छ। संक्षेपले यो गीता शास्त्रको प्रयोजन परम कल्याण अर्थात् कारण सहित संसारको अत्यन्त उपरति रूप हो। अब गीता शास्त्रको प्रयोजन के हो त भन्दा मनुष्यको परम कल्याण, सबैको परम कल्याण होस् भन्नु नै गीताको शास्त्रको प्रमुख उद्देश्य, मूल उद्देश्य। संक्षिप्त रूपमा बताउँदाखेरि प्राणीहरूको परम कल्याण नै गीता शास्त्रको मूल प्रयोजन हो। अर्थात् कारण सहित संसारको अत्यन्त उपरम रूप माने निवृत्ति, संसार बन्धनको निवृत्ति, स्वरूपको अनुभूति, स्वरूपको साक्षात्कार, ये गीता शास्त्रको प्रयोजन हो। अझ यो परम कल्याण सर्वकर्म सन्यास पूर्वक आत्मज्ञान निष्ठा रूप धर्मबाट प्राप्त हुन्छ। अब यो परम कल्याण कसरी हुन्छ? मनुष्यको परम कल्याण कसरी हुन्छ? मोक्ष गति कसरी प्राप्त गर्दछ मनुष्यले? सबै प्रकारका दुःखहरूको आत्यन्तिक निवृत्ति र परमानन्द स्वरूपको प्राप्ति र मोक्ष भनिन्छ। अब यो सबै प्रकारका उपद्रवहरू युक्त जो अविद्या छ, सबै प्रकारका दुःख कष्टहरू छन्, ती दुःख कष्टहरूको मूल अविद्या, त्यसको आत्यन्तिक निवृत्ति र परमानन्द स्वरूप प्राप्ति रूप मोक्ष प्राप्ति रूप जो परम कल्याण छ, त्यसको प्राप्ति कसरी हुन्छ त भन्दाखेरि हो, त्यसलाई प्राप्त गर्ने चाहिँ कर्म सन्यास पूर्वक आत्मज्ञान निष्ठा रूपबाट प्राप्त हुन्छ। त्यो चाहिँ परम कल्याण रूप सबै प्रकारको उपद्रव युक्त जो जति पनि कर्महरू छन्, संसार बन्धन छ, त्यसको मूल अविद्या हो। त्यो अविद्याको निवृत्ति, आत्मिक निवृत्ति र परमानन्द स्वरूप प्राप्ति रूप परम कल्याण चाहिँ कसरी प्राप्त हुन्छ, परम कल्याण स्वरूप मोक्ष गतिलाई कसरी प्राप्त गर्न सकिन्छ त भन्दा सर्वकर्म सन्यास पूर्वक आत्मज्ञान निष्ठाबाट मात्रै प्राप्त हुन सक्दछ। यस्तो प्रकारले गीताको प्रयोजन हो। यो गीतार्थ रूपलाई धर्मलाई लक्ष्य गरेर स्वयं भगवानले पनि बताउनु भएको छ। अनुगीतामा बताउनु भएको छ कि सही धर्म सुपर्याप्त ब्राह्मण पदवेदने, यो अनुगीतामा बताउनु भएको छ। भन्नुको ब्रह्मको परम पदलाई मोक्षलाई प्राप्त गर्नका लागि त्यो गीतोक्त ज्ञान निष्ठा रूप धर्म नै सुसमर्थ छ, भने पर्याप्त छ। अन्य शास्त्र अध्ययन गर्न सकौँ नसकौँ, सुन्न सकेन, बुझ्न सकेन भने पनि कोही आपत्ति छैन। केवल गीता शास्त्रको अध्ययन श्रवण मनन निध्यासन गरियो भनेदेखि त्यो परम कल्याण स्वरूप मोक्ष गतिलाई प्राप्त गर्न सकिन्छ। यस्तो प्रकारले गीतामा बताइएको छ। र गीता शास्त्र ब्रह्मको परम पदलाई मोक्षलाई प्राप्त गर्नका लागि यो गीतोक्त ज्ञान निष्ठा रूप धर्म नै सुसमर्थ छ, माने एकदम पर्याप्त छ, सुसमर्थ छ। यस्तो प्रकारले बताउनुहुन्छ अगाडि किम च अन्यदपि तत्रैव उक्तम नैव धर्मी न चाधर्मी न चैव हि शुभाशुभी यस्यादेकासने लीन तुष्णिम किञ्चित् चिन्तयन्। अर्थात् जो न त धर्मी न अधर्मी र न शुभाशुभ हुन्छ, यो धर्मी पनि छैन, अधर्मी पनि होइन, शुभाशुभ पनि होइन, तथा जो चिन्तन पनि गरिँदैन, तुष्णिम भावले एक जगत आधार ब्रह्ममा लीन भएर रहन्छ, त्यसैलाई परमपद प्राप्त हुन्छ। माने सर्वकर्म सन्यास, धर्मी पनि होइन, धर्मका चक्करमा नि पर्दैन, अधर्म पनि, धर्मलाई छोड्यो भने अधर्म भन्ने कुरा आउँदैन। अधर्मलाई पनि पूर्ण परित्याग गर पहिले र धर्म पनि परित्याग गरेर छोडिदियो। शुभाशुभ दुवै परित्याग गर, शुभ अशुभ दुवैलाई परित्याग गर। तथा जो चिन्तन केही पनि गर्दैन, अन्य विषयको पनि चिन्तन गर्दैन, तुष्णिम भावले भनेको मौन धारण गरेर एक अद्वितीय ब्रह्म स्वरूपमा समर्पित रहन्छ, त्यसैमा लीन रहन्छ, त्यही व्यक्तिले परम पदलाई प्राप्त गर्दछ। र परम पदलाई प्राप्त गर्न चाहने व्यक्तिले धर्म अधर्म शुभ अशुभ सबै प्रकारका विषयलाई परित्याग गरेर एकान्तमा मौन धारण गरेर एक अद्वितीय ब्रह्म चैतन्यमा निष्ठा राखेर त्यसमा लीन रहनु पर्दछ, त्यसैबाट कल्याण हुन्छ। हो यो विषयलाई गीतामा पनि बताइएको छ। ज्ञानम सन्यास लक्षणम, यस्तो प्रकारले किनभने ज्ञानको लक्षण चिन्ह हो सन्यास। सन्यास माने सर्वत्याग,
सबै कुरोको परित्याग गर्न सन्यास। यस्तै प्रकारले अब बाहिरका विषय मात्रै त्यागेर भएन, अहङ्कारलाई परित्याग गर्नु पर्यो। अहङ्कारलाई परित्याग गर्नु, नाम रूपलाई परित्याग गर्नु नै वास्तवमा त्याग हो। यस्तै प्रकारले बताउनुहुन्छ। यह अपि च अन्ते उक्तम अर्जुनाय सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज। यही विषयलाई भगवान् श्रीकृष्णले अर्जुन प्रति बताउनु भएको छ गीताको अन्तिममा। सबै धर्मलाई छोडेर एक मात्र मेरा शरणमा आउनु भनेर बताउनु भएको छ। माने साराका सारा प्रपञ्चलाई परित्याग गरेर प्रपञ्चको अधिष्ठान स्वरूप जो ब्रह्म चैतन्य छ, एक अद्वितीय ब्रह्म चैतन्य हो, त्यो ब्रह्म चैतन्य स्वरूपको साक्षात्कार गरेर त्यसैमा लिन रहनु भनेको तात्पर्य हो। यस्तै प्रकारले यसको तात्पर्यलाई बुझ्नु पर्दछ। अब यसै गरी बताउनुहुन्छ अभ्युदयार्थ अपि य प्रवृत्ति लक्षण धर्म वर्णाश्रमान् सच उद्देश्य विहित स देवादि स्थान प्राप्ति हेतु अपि सन् ईश्वरार्पण बुद्ध्या अनुशीयमान सत्य शुद्धय भवति फलाभिसन्धि वर्जित। अब अभ्युदयका लागि जो प्रवृत्ति धर्मको विधान गरियो त्यसको के लाभ, त्यसको के सम्बन्ध छ जीवन कल्याणका साथमा भन्ने विषयलाई यहाँबाट बुझ्न सकिन्छ कि सांसारिक उन्नति जसको फल हो। अभ्युदयको प्रवृत्ति धर्मको उद्देश्य के हो? सांसारिक उन्नति, लौकिक उन्नति, लौकिक समुन्नति नै प्रवृत्ति धर्मको उद्देश्य हो। सन्तान वृद्धि गर्न, सम्पत्ति कमाउनु, यज्ञ आदि गर्नु इत्यादि गर्नु प्रवृत्ति धर्म हुन्। अब यसको उद्देश्य पनि त्यो संसारका बन्धनमा फस्ने होइन। त्यसको उद्देश्य के भने के हो त? यज्ञ आदि गर्नु, लोकोपकार गर्नु, इष्टपूर्ता दत्त 3 प्रकारका दानहरू गर्नु, यी सबैको उद्देश्य पनि के हो त भन्दा धर्म वर्ण र आश्रमहरूको लक्ष्य गरेर जो प्रवृत्ति धर्म बताइएको छ त्यो पनि यज्ञ स्वर्ग आदिको प्राप्तिको साधन हो। प्रवृत्ति धर्म जो स्वर्ग आदि उत्तम लोकहरूको प्राप्तिको साधन हो। तर पनि त्यो सब निष्काम कर्मले गरियो त, निष्काम भावले तिनीहरूको अनुष्ठान गरियो भने ईश्वर अर्पण बुद्धिद्वारा ती धर्महरूको कर्महरूको अनुष्ठान गरियो भने अन्तःकरण शुद्धि हुन्छ। त्यसबाट जो प्रवृत्ति धर्म छ सकाम भावले गरियो भने उत्तम लोक प्राप्तिको साधन हो। त्यो जो वर्णाश्रम धर्म, यज्ञ अनुष्ठान इत्यादि जो पनि छ प्रवृत्ति धर्म, त्यो सामान्य रूपले सकाम भावले गरियो भने प्रवृत्ति धर्मबाट स्वर्ग प्राप्ति हुन्छ, उत्तम लोक प्राप्ति हुन्छ, पतन हुँदैन। कमसे कम उत्तम लोक प्राप्ति हुन्छ, फेरि पनि पुनर्जन्म भएर आएर एकदम उच्च कोटिका रूपमा उच्च कुलमा जन्मिन्छ र फेरि धर्म कर्म गर्दछ, फेरि उत्थान हुन्छ, देवत्वलाई प्राप्त गर्दछ। तर अब त्यसैलाई ईश्वर अर्पण बुद्धिद्वारा भगवत भावले ईश्वर अर्पण बुद्धिद्वारा अनुष्ठान गरियो, कामना छोडेर निष्काम भावले ईश्वर अर्पण बुद्धिद्वारा त्यसको अनुष्ठान गरियो भनेदेखि त्यो अन्तःकरण शुद्धिको साधन हो। अन्तःकरण शुद्ध भएपछि ज्ञानको अधिकारी हुन्छ। अज्ञानको अधिकारी भएपछि ज्ञान श्रवण मनन गरिन्छ, वेदान्त मोक्षको भागी हुन्छ। यस्तै प्रकारले त्यो पनि परम्पराया मोक्षको साधन हो। प्रवृत्ति धर्म पनि निष्काम भावले ईश्वर अर्पण बुद्धिद्वारा त्यसको अनुष्ठान सम्पादन गरियो भनेदेखि त्यो पनि अन्तःकरण सिद्धिद्वारा परम्पराया मोक्षको ज्ञानको साधन हो। तथा शुद्धान्तकरण शुद्ध सत्वस्य चाहिँ ज्ञाननिष्ठा योग्यता प्राप्तिद्वारेण ज्ञानोत्पत्ति हेतुत्वेन चाहिँ निश्चयच हेतुत्वम अपि प्रतिपद्यते। यस्ता प्रकारले बताउनुहुन्छ। तथा शुद्धान्तकरण व्यक्तिलाई पहिले ज्ञान निष्ठाको योग्यता प्राप्ति गराएर अन्तःकरण शुद्ध भएपछि ज्ञान निष्ठा हुन्छ, ज्ञान प्रतिनिष्ठा जाग्दछ, ज्ञान निष्ठा प्राप्ति हुन्छ। त्यो ज्ञान निष्ठा प्राप्ति गराएर ज्ञानोत्पत्तिको कारण हुनाले त्यो प्रवृत्ति धर्म पनि कल्याणको हेतु छ। दुवैमा कारण मानिन्छ प्रवृत्ति धर्मलाई। एक त लौकिक उन्नति, लौकिक अभ्युदय, स्वर्ग प्राप्ति इत्यादि पनि त्यसको साधन, त्यो पनि त्यसबाट सम्पन्न हुन्छ, प्राप्त हुन्छ, सम्भव हुन्छ। तर ईश्वर अर्पण बुद्धिद्वारा निष्काम भावले त्यसको अनुष्ठान गरियो भने अन्तःकरण शुद्धि भएपछि ज्ञान उत्पत्ति हुनाले गर्दाखेरि अन्तःकरण शुद्धिको साधन रूप त्यो प्रवृत्ति धर्मलाई कल्याणप्रति पनि हेतु मानिन्छ। परम्पराया कल्याणको पनि हेतु मानिन्छ। यस्तो प्रकारले यहाँनिर
बताउनुहुन्छ। तथा च इमम् एव अर्थम अभिसन्धाय वक्षति ब्रह्मण्यदाय कर्माणि योगिना कर्म कुर्वन्ति सङ्गम त्यक्त्वात्मशुद्ध इति। अब यसै अर्थलाई लक्ष्य गरेर भगवान श्री कृष्णले गीतामा अगाडि बताउनुहुन्छ कि सबै कर्मलाई ब्रह्ममा अर्पण गरेर, ब्रह्मण्यदाय कर्माणि भनेको सबै कर्मलाई ब्रह्ममा अर्पण गरेर यस्तो प्रकारले बताउँदै भन्नुहुन्छ योगीजन आसक्तिलाई छोडेर आत्मशुद्धिका लागि कर्म गर्दछन्। योगीहरूले कर्म गर्दछन्, वैदिक कर्म अनुष्ठान गर्दछन्, तर के का लागि भन्दा सबै प्रकारका आसक्तिलाई छोडेर निष्काम भावले ईश्वर अर्पण बुद्धिद्वारा त्यो कर्मलाई ब्रह्ममा अर्पण गरेर योगीजनहरूले आसक्ति रहित भएर आत्मशुद्धिका लागि भनेको अन्तःकरण शुद्धिका लागि कर्मको अनुष्ठान गर्दछन्। यस प्रकारले बताउनु भएको छ। इमं द्विप्रकारं धर्मं निःश्रेयस प्रयोजनं परमार्थतत्त्वं च वासुदेवाख्यं परब्रह्म अविधीय भूतं विशेषतः अभिव्यञ्जयत विशिष्ट प्रयोजनः सम्बन्धाविधेयवत् गीता शास्त्रम। परम कल्याण को जसको प्रयोजन हो, परम कल्याण नै जसको प्रयोजन हो, यस्तो प्रकारको यी दुवै प्रकारका धर्महरूलाई माने उक्त प्रवृत्ति धर्म र निवृत्ति धर्मको प्रयोजन हो परम कल्याण। एउटा परम्परा परम कल्याणको साधन हो भने अर्को साक्षात साधन हो। दुवै प्रकारका धर्मलाई लक्ष्यभूत वासुदेव नामक परम ब्रह्म रूप परमार्थ तत्त्वलाई विशेष रूपले अभिव्यक्त भनेको प्रकट गर्ने यो गीता शास्त्र असाधारण प्रयोजन सम्बन्ध र विषययुक्त छ। यस्तो प्रकारले बताएको छ। त्यो परमार्थ तत्त्वलाई विशेष रूपले अभिव्यक्त गर्दछ। परम कल्याण स्वरूप जो परमानन्द स्वरूप ब्रह्म चैतन्य छ त्यसलाई दुवै प्रकारले परम्परा या साक्षात रूपले प्रतिपादन गर्दै त्यसलाई प्राप्ति गराउने यसको प्रयोजन हो। परम कल्याण नै यसको साक्षात प्रयोजन हो। दुवै प्रकारको धर्मको प्रतिपादन गरेर जीवको परम कल्याण नै यसको मुख्य प्रयोजन हो। यस्तो प्रकारले यहाँनिर बताउनुहुन्छ र यो धर्मलाई वासुदेव नामक परम ब्रह्म रूप परमार्थ तत्त्वलाई विशेष रूपले अभिव्यक्त प्रकट गर्ने गीता शास्त्र असाधारण प्रयोजन अनि सम्बन्ध र विषययुक्त छ। यस्तो प्रकारले बताउनु साधारण प्रयोजन होइन, असाधारण प्रयोजन हो। यस्तो प्रकारले बताउँदै भन्नुहुन्छ यस्तो प्रकारको गीता शास्त्रको अर्थ जानेपछि समस्त पुरुषार्थहरूको सिद्धि हुन्छ। यता तदर्थे विज्ञाते समस्त पुरुषार्थ सिद्धि। यस्तो प्रकारले गीता शास्त्रको अर्थलाई तात्पर्यलाई जानेपछि समस्त पुरुषार्थहरूको सिद्धि हुन्छ। अतएव यसको व्याख्या गर्नका लागि अब यहाँ प्रयत्न गर्दछु भनेर भगवान भाष्यकारले यहाँनिर प्रयोजन यहाँ बताउनुहुन्छ, प्रतिज्ञा गर्नुहुन्छ। अब यस्तो प्रकारले यो उपोद्घात भनेको यो संक्षिप्त सारांश उपोद्घातलाई यहाँ बताएर आजको विषयलाई विराम गरिन्छ। आजलाई यति नै। हरिओम तत्सत्।